हेलो एवरीवन, नमस्ते सबैजनालाई अन्त वेलकम ब्याक टु अवर च्यानल। अन्त तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला है? म पनि फिट एन्ड फाइनै छु। अन्तखेरि आज चाहिँ मेरो आमाहरू आउनुभएको छ हो, भन्ज्याङबाट आमा नानीहरू आउनु छ। अन्तखेरि चाहिँ त्यही भएर आज भिडियो पनि ल्याउँछु भनेर हो, भिडियो बनाउनु पऱ्यो, ग्याप नगरौँ भनेको हो। तर पनि हिजो त ग्याप भइहाल्यो है, एक दिन त ग्याप हुन्छ हुन्छ, एक दिन बिराउँदै हाल्छु म भिडियो। सो अन्त आज चाहिँ त्यही भिडियोहरू बनाउँछु है, घुमेको आमाहरूसँग टाइम स्पेन्ड गरेको हो। सो अन्तखेरि अब हेर्दै जानुहोस्। अन्त यता चाहिँ नेहाको भाइ छ, मेरो भाइ, मेरो मामाको छोरा। यता हेर्दैन सर, हेलो भन्दैन, हेलो एभ्रीवान भन्दै। आमाहरू चाहिँ एकछिन वासरुम जानुभएको छ, आमाहरू चाहिँ हो, आमा र नानी चाहिँ एकछिन। सो अन्तखेरि अहिले एकछिनमा भेट्छु है त, बाई बाई। आमा हेलो भनिदिनु त, आमा यहाँ हेलो। यता बुच्ची आइसकेको छ वासरुमबाट। के अहिले चाहिँ हामी आरसिएम आइरहेको छ, यहाँ सौदा गर्नु आरसिएममा। आमाले सौदा गर्नु आएको आरसिएममा हो, सौदा गर्छु हामी चाहिँ यहाँ आरसिएममा। तेन्साङ के खाएको? हो तेन्साङ ब्रेड, त्यसको फेभरेट भुजा अरे हो, त्यही पनि हाल्छ अरे हो, फेभरेट भुजा हाल। के हो त्यो? हर्दी त छ ए, सङ्गीताले यो ल्याइदिनु भएको थियो, त्यो झन् हाल। तिन सातमास ओ बदमास, यस्तो छ त तिन सात, कस्तो बदमास हो गर्छ त। अहिले चाहिँ सौदा गरिसक्यो, यी बिल गर्दैन चाहिँ डान्स गर्दैछ, डान्स गर्छ फर्स्ट दिनको। लु फर्स्ट दिनको, फर्स्ट दिन अलिक पढेर जाऊ न। लु फर्स्ट दिन खै उल्झा दिए गरेको यसरी खै, फर्स्ट दिनको भएन, फर्स्ट दिनको सो ब्युटिफुल दिनको। होइन ल, जस्ट लुकिङ लाइक अ, के गरिसक्यो अरे तेन्साङ? अब हामी कहाँ उखो चौरस्ता गक्का भन्छौँ न, जुम बोडालो अभि अभि नाच्दैछौँ हेर्नु। आज चाहिँ नेपालको नयाँ साल, अन्तखेरि यहाँनिर चाहिँ नेपालहरूको यहाँनिर उयो हुँदैछ। नेपालको नयाँ साल भएर आज चाहिँ जाम भइरहेछ बजार, आज नेपालको न्यु इयर, आज त कस्तो जाम भइरहेछ अम्बो। आज चाहिँ नयाँ सालले गर्दाखेरि चाहिँ, नेपालको नयाँ सालले गर्दाखेरि चाहिँ जाम जाम भइरहेछ बजार गाडीको। तिनसँग हामी कहाँ गएको? के गर्नु गएको चौरस्ता? हर्समा चढ्नु? अब चौरस्ता जाने अरे, हामी चाहिँ उकालो जाँदैछु, फरेन्ट उकालो जाँदैछु।
यत्रो मान्छे चाहिँ कहाँबाट आएको रे तिनसँगले भनेको हुन त कहाँबाट आयो है तिनसँग यत्रो मान्छे हो एक सौ भन्दैछ है तिनसँग एक सौमा बेचिदिउँ तिनसँगले नि अब गाइस के किन माग्यो भने चाहिँ नि म यता हेर्दै तिनसँग एक सौ रुपियाँमा बेचिदिन्छु अहिले चाहिँ के किन भयो नि तेन्सङलाई एक सय रुपियाँमा बेचिदिन्छु आइज तेन्सङ छिटो निशल गल्यो अरे के भयो निशल निशल चाहिँ गल्यो अरे घुम्नु चाहिँ यस्तो घुम्छ निशल हो आज हामीसँग हिँडेको त यसलाई गल्यो है यति हेर्दैन नि त निशल निशल यति हेर्न हौ नेहाले हेरेर मेरो भाइ भनेर हेर्छ नि नेहाले तेलसँग पनि थाक्यो तेलसँग पनि थाकेर ऊ तल छिटो है छिटो है आइज छिटो आइज हामी चाहिँ उकालो चढ्दैछु आमा त तलै छौ आमा त हिँड्नै सक्दैन बोसाङ लगाइरहेको छ बल्ल चौरस्ता आइपुग्यो हामी चाहिँ हो चौरस्ता आइपुग्यो हामी कहाँ आइपुग्यो तिनसँग हामी कहाँ आइपुग्यो नानी हामी औ चौरस्ता ला चौरस्तामा आज त हर्स छैन रहेछ
आइपुग्यो आइसक्यो अब चाहिँ खानु पुग्छ जुस दिन्छ नि त अब हामी खाइसकेर भेट्छु ल अन्तखेरि खाइसकेर भेट्छु थम्बनेल गरिदिनु यसपालि न खाइसकेर भेट्छु ल अब हामी एकैचोटि अब चाहिँ हामी केएफसीबाट निस्केको त्यहाँ केएफसीबाट निस्केको अब हामी बिग बजार जाउँ है हामी चाहिँ निस्क्यो खाइसक्यो हो भर्खर खाइसकेको हामी हो अब हामी निस्क बिग बजार जानुपर्छ है के सर लाजा खै छ खाएर हिँड्नु सकेन अरे निसल दामा अहिले चाहिँ हामी बिग बजार आइपुग्यो भन्दै न औ के छ औ के चाहिँ यहाँनिर लुकिरहेको छ हो यहाँसँग चाहिँ त्यहाँसँग चाहिँ एक्लै खेलिरहेको छ कि बिहार हामीलाई खोप चाहिँ खोज्दैछ हामी चाहिँ यहाँ लुकिरहेको थियो हो त्यस घरलाई खोज्दैछौँ खोज्दैछ ओइ न हेर्न सम् खोजे खेल्नु मलाई त हाँसेर गयो हामीले बिग बजारमा सामान किनिसक्यो भन्देऊ न यहाँ छ भन्देऊ न यो यहीँ हाल्नुपर्छ कुन छ ए यहाँ छ टोकन हामीले किनिसक्यो अब भर्खर आइपुग्यो घर रुम भर्खर आइपुग्यो हो कसैले बोक्दाखेरि चाहिँ थाकेर मलाई घरबाट आमाले पठाइदिनु भएको हो यो चाहिँ यो बोकेर आएको कि झन्डै मर्यो निङ्ग्रोहरू हो दुधहरू पठाइदिनु भएको थियो आजको भिडियो चाहिँ यहीँसम्म थियो अन्त लाइक कमेन्ट चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् हो अन्त नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस् अन्तखेरि यहीँसम्म थियो अर्को भिडियोमा फेरि भेटौँ बाई बाई एभ्रीवन